जो पार्टी को यहाँ को इन्चार्ज भी हो केन्द्र सदस्य भी हो वहाँ वास्तव में गुण पर्थे के मुख्यमंत्री बोला हमारे पार्टी को कार्यकर्ता पंक्ति जो जुन तेई ठाव को माग कर वहाँ बोला कुछ के होने भन्न पर्थ्य मीडिया में गए आम जनता में बोक इस झन आप विवाद खड़ा करने काम बिल्कुल करूँ थो भाई कुरो हो। व्यापारी व्यवसायी को लगी ठेकेदार को अलग इंट्रेस्ट को बने उद्योगी इंट्रेस्ट विषय बने कतिपय बुझे भी बोले हो कतिपय नबुझे भी बोले हो इसलिए हमें बाटो चाहिए जनता बाटो चाहिए वारी जाओस् पारी जाओस् कहाँ बाटो बलि कहाँ कम खर्च में बाटो बन र जनता सुगम होने ढंग ने बाटो बन पाटो बग्रंती ढंग ने गाँव गाँव में टोल टोल में पुगे बाटो तो बाटो अलग मजबूत होने कर पहरो आइरने कुछ रोक्ने ढंग ने भी बनाने पर्च खबर ब्रेक टीवी हरेक खबर विशेष खबर प्रभावहरूको विषयमा त प्रष्ट ढङ्गले मुख्यमन्त्री र हाम्रो प्रतिनिधिसभाको सांसद विरोध सत्ता बिचमा एउटा अन्तर्द्वन्द जस्तै पनि देखियो। हामीले दुवैजनाको चाहिँ कुराकानीलाई हामीले खबर ब्रेक टिभी मार्फत पनि राखिसकेका छौँ। यो किन एउटै पार्टीको दुईवटा नेता बिच यस्तो करिब करिब ठ्याक्कै अपोजिट कुराहरू आयो? अब यसमा अलिकति परिवार भिर भनेको चाहिँ राक्षीराङ गाउँपालिकाको एउटा मनोहरी खुलासँग जोडिएको भिर हो। त्यो बाटो भएर मान्छेहरू आवत जावत गर्ने गरेको छ र यो परेवा भिरमा बाटो बनाउनु पर्छ भन्ने किसिमको जे कुरा आइरहेको छ। यो मुख्यमन्त्रीज्यूको कुरा चाहिँ परेवा भिरलाई नै छुनु पर्छ भन्न भन्दै पनि परेवा भिरभन्दा पारिपट्टिको त्यो खोलाभन्दा पारिपट्टिको अर्को डाँडा छ अर्को जमिन छ त्यही बाटोबाट जान सकिन्छ भन्ने कुरा चाहिँ प्राविधिकहरूले गरेको कुरालाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ र परेवा भिरबाट बाटो बनाउँदाखेरि त्यसमा लागत बढी लाग्छ भन्ने कुरा हो उहाँको। तर त्यसलाई राजनीतिकरण गर्ने कुराहरू भइरहेको छ पक्ष पार्टीभित्रैबाट पनि प्रतिपक्षहरूबाट पनि भइरहेको छ। यो विकास निर्माण राजनीति गर्नु हुँदैन भन्ने कुरा मेरो कुरा हो र जहाँसम्म अब दुईवटा नेताको नेकपाकै नेताहरू एउटा मुख्यमन्त्री एउटा प्रतिनिधि सभाको सदस्यको बिचमा चाहिँ द्वन्द्वन्द्व भन्ने कुरा छ यो द्वन्द्वन्द्व त चाहिँ बिल्कुलै गर्नु हुँदैन। निकास के हुनसक्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ र हामीले यो प्राविधिक कुरालाई दृष्टिकोणले हेर्नुपर्छ। यो राजनीतिक निर्णय गर्ने कुरा पनि होइन। विकास निर्माणको काम भनेको प्राविधिकले निर्माण गर्ने कुरा हो। त्यो त्यहाँ डिपिआर भन्छ त्यहाँ सर्वे हुन्छ कुन भिजिबल हुन्छ ती सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले भनेको कुरो यदि तल पङ्क्तिबाट विवाद आएको छ भने हाम्रो तपाईँले भनेको जस्तो किसिमको प्रतिनिधि सभाको सदस्य जो पार्टीको यहाँको इन्चार्ज पनि हुन्छ केन्द्रीय सदस्य पनि हुन्छ त्यो भने उहाँले वास्तवमा गर्नु पर्थ्यो चाहिँ के छ भने मुख्यमन्त्रीलाई पनि बोलाएर हाम्रो पार्टीको कार्यकर्ता पङ्क्ति जो जुन ठाउँ त्यही ठाउँको चाहिँ माग गरिरहेको छ उहाँलाई बोलाएर कुरा के हो भनेर चाहिँ भन्नु पर्थ्यो। उहाँ दुईजनाको बिचमा छलफल हुनु पर्थ्यो र सहज ढङ्गले अन्तर पार्टीभित्र उठेको अन्तर्विरोधहरूलाई हल गर्ने कुरोमा बसेर हल गर्न सकिन्छ। तर त्यसलाई मिडियामा गएर चाहिँ आम जनतामा बोकेर चाहिँ यसलाई चाहिँ झन् आफैले विवाद गरेर खडा गर्ने काम चाहिँ बिल्कुलै गर्नु हुँदैन थियो भन्ने कुरो हो। यो यसले राम्रो सन्देश दिँदैन र जनताले पनि यो खालको अपेक्षा गरेको होइन भन्ने कुरा मलाई लाग्छ। अब जहाँसम्म परेवा भिरको कुरो छ मलाई लाग्छ यो परेवा भिरभन्दा पनि अत्यन्त जटिलो भएको ठाउँ भनेको त्योभन्दा अलिकति माथि पञ्जनी भिरहरू छ। त्यो पञ्जनी भिरबाट रेगुलरमा तपाईँ पहिरो आइरहेको छ त्यो ठाउँमा ठुलो एक्सेस पनि छैन खोलाको पनि अत्यन्त साँगोरिएको छ त्यतातिर कसैको ध्यान गएको छैन वास्तवमा जानुपर्थ्यो त्यहाँनिर भन्ने कुरा हो। जहाँसम्म परेवा भिरबाट हिँड्ने बाटोको कुरा छ त्यो बाटो भनेको चाहिँ वास्तव भन्यो भने अब 70 दिनको लागि यो चाहिने बाटो चाहिने हो भन्ने कुरा छ। त्यो बाटो त्यहीँको जनताले प्रयोग गर्ने कुरो त स्वाभाविकले छँदैछ जनताको माग पनि होला तर त्योभन्दा पनि अहिले चाहिँ वास्तव भन्यो भने त्यो व्यापारीहरूको बढी चासो र इन्ट्रेस्टको विषय बन्थ्यो। त्योभन्दा अलिकति माथिपट्टि जुन ढुङ्गा खानी छ त्यो खानेबाट चाहिँ रेगुलर रूपमा चाहिँ टिपरबाट चाहिँ ढुङ्गा ल्याउने काम भएको कारणले गर्दाखेरि व्यापारी व्यवसायीहरूको लागि ठेकेदारहरूको लागि चाहिँ यो अलिकति इन्ट्रेस्टको भनेको छ र उद्योगीहरूलाई इन्ट्रेस्टको विषय बनेको छ र कतिपय बुझेर पनि बोलेको होला कतिपय नबुझेर पनि बोलेको होला यसलाई हामीले बाटो चाहिएको छ जनतालाई बाटो चाहिएको छ वारीबाट जाओस् पारीबाट जाओस् कहाँ बाटो बलियो हुन्छ कहाँ कम खर्चमा बाटो बन्छ र जनतालाई सुगम हुने ढङ्गले चाहिँ बाटो बन्नुपर्छ बाटो बग्रन्ती ढङ्गले गाउँ गाउँमा टोल टोलमा पुगेको छ बाटो त्यो बाटो अलिकति मजबुत हुने गरेर पहिरो आइरहने कुरालाई रोक्ने ढङ्गले पनि बनाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो कुरो बिस्तारै हामीले
अन्तर्संवाद गरेर टुङ्ग्याउनुपर्छ भन्ने कुरा लाग्छ मलाई। जस्तै यो कुखुरेनी खोलाको विषयमा पनि कुराकानी आएको छ। मकवानपुर जिल्लाको ठुलो जनसङ्ख्या भएको पदम पोखरी क्षेत्रबाट मकवानपुरको हेटडा उपमहानगरपालिका जुन अहिले त दुईटै उपमहानगरपालिका पर्छन्, यता हेटडा नौपट्टि छिर्नी जुन कुखुरेनी खोलाको बाटो 62 साल करिब करिब 62-64 सुरु भएको त्यो बाटो अहिलेसम्म पनि त्यो पुल निर्माण भएन भन्ने कुरो आयो। यता चाहिँ नेताहरू छन् काङ्ग्रेसबाट पनि चाहिँ विजयी भएका सांसद छन्, नेकपाबाट विजयी भएका सांसदहरू छन्, यो मन्त्रीहरू पनि छन्, मुख्यमन्त्री सबै यही क्षेत्रका छन्। त्यो बाटोलाई चाहिँ किन त्यति धेरै महत्त्व दिन नसके होला, अथवा त्यो बाटो नबन्नेको केही कारणहरू चाहिँ तपाईँहरूको पार्टीमा पनि केही छलफल भएको होला नि? अनि त्यो बाटो त बनि नै रहेको जस्तो लाग्छ मलाई, त्यो पुल पनि निर्माण भइरहेकै छ। पुल निर्माणमा ढिलासुस्ती भएको छ, अब त्यो के कति कारणले ढिलासुस्ती भयो, अब ठेकेदारको कारणले भयो अथवा सरकारको अफिसको कारणले भयो, त्यहीमा ढिला भएर भयो कि अथवा दुई मैले सुनेको छ दुईपल्ट चाहिँ खोलाले त्यहाँको मेटेरियल्सहरू बगाएको कुरो पनि मैले सुनेको छु, त्यसले पनि ढिलासुस्ती भयो होला। जे भयो भने ढिला हुनु हुँदैन, छिटोभन्दा छिटो चाहिँ त्यो पुल निर्माण गर्नुपर्छ, त्यसको साथसाथै बाटो पनि निर्माण हुनुपर्छ। त्यो पुलबाट कुखुरेनी खोलाभन्दा पारिपट्टि रहेको पदम पोखरी जो चाहिँ दुईवटा वडा छ, 12 नम्बर 13 नम्बर, त्यसै त्यसको साथसाथै हाँडी खोलाको पनि चकरी मकरी लगायतको ठाउँहरू त्यसबाट पनि जाने बाटो छ भन्छ। त्यस कारण त्यसलाई जनतालाई छिटोभन्दा छिटो चाहिँ भौतिक पूर्वाधारबाट जोडिनुको लागि सुविधा प्रदान गर्नको लागि चाहिँ राज्यको तर्फबाट निर्माण व्यवसायको तर्फबाट यो काम गर्नुपर्छ भन्ने कुरा लाग्छ, र यसलाई ढिलासुस्ती गर्नु हुँदैन भन्ने कुरा हो। यो प्राविधिक दल भन्नेबित्तिकै चुनाव जितेपछि विकास निर्माणमा चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छन्, र यो अहिले चाहिँ आरोप चाहिँ के छ भनेदेखि चुनाव जितेर गइसकेका जनप्रतिनिधिहरू सांसद मन्त्री मुख्यमन्त्रीदेखि लिएर तल्लो तहको वडा अध्यक्षसम्मका व्यक्तिहरूले चाहिँ पार्टीसँग चाहिँ धेरै कोअर्डिनेसन चाहिँ गरेनन् भन्ने चाहिँ एउटा पार्टीको कार्यकर्ताबाटै तपाईँहरूलाई चाहिँ एउटा चाहिँ गुनासो आएको छ धेरै भन्ने कुरो पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यो विषय चाहिँ के हो खास? स्वाभाविकले हो यो कुरो भएकै कुरा आएको छ। जनप्रतिनिधिहरू मुख्यमन्त्रीमा सामान्य सांसददेखि लिएर गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुख वडाध्यक्ष सदस्यहरू सबै जनप्रतिनिधि हो। जनप्रतिनिधि भने एउटा व्यक्तिलाई मात्रै एउटा तहकोलाई मात्रै इङ्गित गर्नु पनि भएन। जनताले धेरै अपेक्षा गर्ने गरेको छ, कार्यकर्ताले पनि जो चाहिँ जनजीविकासँग जोडेको निर्माणसँग जोडेको र जनप्रतिनिधिले गर्ने कामहरू सबैसँग जोडेको कार्यकर्ता पङ्क्ति पनि जनताले अपेक्षा गरेका कुराहरू जनप्रतिनिधिलाई मात्रै भन्दैन कार्यकर्तालाई पनि भन्छ, र कार्यकर्ताले त्यो कुराहरू जनप्रतिनिधिलाई पुर्याउँदाखेरि त्यो कुराको सम्बोधन हुन सक्नु पर्छ, र सम्बोधन कतिपय धेरै भइरहेको पनि छ, हुँदै नभएको भन्ने कुरा चाहिँ होइन, र कतिपय भएको छैन, के कति कारणले भएन, र आफ्नो स्रोत साधनको कारणले गर्दाखेरि अभावले गर्दाखेरि नभएको हो कि अथवा ध्यान नपुगेको हो कि अथवा गर्दा गर्दै नपुगेको हो कि, ती सबै कुराहरू चाहिँ पनि छ। यद्यपि हामीले जति गर्नुपर्थ्यो त्यो कुरोहरू पुरा भएको छैन, हामीसँग समय पनि वास्तवमा 2-2.5 वर्ष मात्रै बितेको छ, अझै पनि समय छ। यो अवधि नैमै सबै कुरो निर्माण काम सम्पन्न भइसक्ने सबै काम भनिसक्ने पनि होइन, र जहाँसम्म तपाईँले भने जस्तो कोअर्डिनेसन नभएको कुरो सुनवाई नभएको भन्ने कुरा छ, यदि त्यो नभएको हो भने त्यसलाई तत्कालै हल गर्नुपर्छ। जनप्रतिनिधि पनि जनताप्रति उत्तरदायी हुनुपर्छ, कार्यकर्ताप्रति उत्तरदायी हुनुपर्छ, र जनताले अपेक्षा गरेको कुराहरूलाई चाहिँ पुरा गर्नको निम्ति सके गर्ने नसक्दाखेरि यो कारणले भएन भन्ने कुरा चाहिँ भन्नुपर्छ र जनताको बिचमा पुग्नै पर्छ। खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर।